निरन्तर रूपमा घटिरहेको बजेटको सीमा र बढिरहेको माग समेतलाई सन्तुलन कायम गर्ने गरी कार्यक्रम तथा बजेट प्रस्तुत गरिएको ब्यौरा अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको विकासका लागि नीतिगत स्थायित्व र कार्यविधिगत सरलीकरण गरी लगानी मैत्री वातावरण निर्माण गर्ने काममा मन्त्रालय निरन्तर प्रतिबद्ध रही तदनुरूप कार्य गर्दै आएको छ। नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037, खानी तथा खनिज पदार्थ ऐन 2042, कम्पनी ऐन 2063, विशेष आर्थिक क्षेत्र ऐन 2073, औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र उपभोक्ता हित संरक्षण ऐन 2075 लगायतका कानुनहरू कार्यान्वयनमा रहेका छन्। नेपालमा लगानीको वातावरणलाई सहज बनाउन विभिन्न 8वटा कानुन समावेश गरिएको केही नेपाल ऐन संशोधन अध्यादेश 2081 जारी गरी प्रतिस्थापन विधेयक समेत सङ्घीय संसदमा पेश गरिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080, व्यापार लजिस्टिक नीति 2079 र व्यापार लजिस्टिक नीतिको कार्यान्वयन, कार्ययोजना तथा व्यापार घाटा न्यूनीकरण सम्बन्धी राष्ट्रिय कार्ययोजनाको प्रभावकारी कार्यान्वयन मार्फत व्यापार प्रवर्धनमा टेवा पुग्ने गरी कार्यक्रम कार्यान्वयन भइरहेको छ। लामो समयदेखि रोकिएको स्टार्टअप नीति 2080 स्वीकृत भई कार्यान्वयनमा आएको छ, जस अन्तर्गत स्टार्टअपलाई कर्जा प्रवाह गर्न विभिन्न 183वटा प्रस्ताव समेत छनौट गरी काम अगाडि बढिसकेको छ। नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत भई कार्यक्रम कार्यान्वयनका लागि प्रस्ताव आह्वान गरी प्रस्तावको मूल्याङ्कनको कार्य भइरहेको कुरामा सम्मानित सदनमा अवगत गराउन चाहन्छु। त्यसैगरी रैथाने बाली प्रवर्धनका लागि कागुनो, चिनो, उवा, फापर, कोदो, जौँ, भटमास, कालो सिमी लगायतका रैथाने खाद्यान्नको संरक्षण र सम्वर्धन गर्न स्थानीय तहसँग खरिद सम्झौता गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत बिक्री वितरण हुँदै आइरहेको छ। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना लिमिटेड, नेपाल ओरेन्ट म्याग्नेसाइट प्राली, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना, विराटनगर जुट मिल्स, हेटौडा कपडा उद्योग समेत गरेर 7वटा बन्द भएका सार्वजनिक संस्थान तथा हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग लिमिटेड जस्ता 2वटा रुग्ण उद्योग समेत गरी 9वटा सार्वजनिक संस्थानको सञ्चालनका विकल्पहरू पहिचान गरिएको छ। यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग आवश्यक छलफल समेत भइरहेको छ। औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत औद्योगिक क्षेत्र, औद्योगिक ग्राम तथा विशेष आर्थिक क्षेत्र निर्माण, विकास तथा सञ्चालन गर्ने गरी प्राथमिकताका साथ कार्य अगाडि बढाइएको छ। व्यापार लजिस्टिक पूर्वाधारको रणनीति तथा एकीकृत विकास गर्न लजिस्टिक गुरु योजना तर्जुमा गरी सोही अनुरूप पूर्वाधार विकास गरिने तयारी गरिएको छ। वाणिज्य पूर्वाधारको रूपमा रहेको एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाह निर्माणलाई तीव्रता दिइएको छ। विराटनगर र वीरगञ्जमा एकीकृत जाँच चौकी सञ्चालनमा रहेका छन् भने नेपालगञ्जको एकीकृत जाँच चौकी निर्माण समेत सञ्चालनमा रहेको छ। रसुवाको टिमुरे निर्माणाधीन सुक्खा बन्दरगाहको निर्माण कार्य 55% सम्पन्न भइसकेको छ। मुस्ताङको कोराला निर्माण हुने सुक्खा बन्दरगाहको विस्तृत परियोजना प्रतिवेदन कार्यान्वयन भएको छ र दोधरा चाँदनी एकीकृत जाँच चौकी निर्माणका लागि सम्पर्क निकाय तोकी निर्माणका लागि भारतीय पक्षसँग समन्वय गरिएको छ। किमाथाङका नाका औपचारिक रूपमा पुनः सञ्चालनमा ल्याइएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि नेपालगञ्ज एकीकृत जाँच चौकी 81 वैशाखबाट सञ्चालनमा ल्याइएको छ। स्थानीय स्तरमा उपलब्ध कच्चा पदार्थ, सिप तथा प्रविधिको उपयोग गरी घरेलु, लघु तथा साना उद्योगको प्रवर्धन गर्न औद्योगिक ग्रामको निर्माणलाई विकास गर्ने गरी कार्य अगाडि बढाइएको छ। हालसम्म 120वटा औद्योगिक ग्राम घोषणा भएको छ। 6वटा घोषणा हुने क्रममा रहेको र सम्बन्धित स्थानीय तहबाट औद्योगिक ग्राम निर्माण र विकासको कार्य भइरहेको छ। सिमरा विशेष आर्थिक क्षेत्र ब्लक ए विस्तार अन्तर्गतको 178 बिघा क्षेत्रफल र 5 खाल आर्थिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न लागि छ। दैजी औद्योगिक क्षेत्रको लागि वन क्षेत्रको प्रयोग गर्ने सम्बन्धी कार्यको लागि र 9 बस्ता औद्योगिक क्षेत्रको निर्माण कार्यका लागि निकायगत समन्वय भएको छ।
लामो समयदेखि सञ्चालनमा आउन नसकेको बुटवल औद्योगिक क्षेत्र स्थित पशुवधशाला सञ्चालनमा आएको छ। औद्योगिक क्षेत्रमा आवश्यक दक्ष जनशक्ति तयार गर्न परियोजनार्थ निजी क्षेत्र समेतको सहभागितामा कार्यस्थलमा आधारित प्रशिक्षण कार्यक्रम सञ्चालनका लागि 8वटा उद्योगसँग सम्झौता भई कार्यान्वयन भएको छ। खानी क्षेत्रको प्रवर्धन र उपयोगका लागि मन्त्रालयले प्राथमिकताका साथ कार्य अगाडि बढाएको छ। खानी तथा खनिज पदार्थको सम्बन्धमा अध्ययन, अन्वेषण, प्रवर्धन गर्न तथा खानी दर्ता, खोज तलास, अनुमति, नवीकरण र अनुगमन कार्यलाई प्रभावकारी बनाइएको छ। चालु आर्थिक वर्षमा 107वटा खानीको अनुगमन गरी आवश्यक निर्देशन दिएको छ। मुलुकमा भएका खनिज पदार्थको प्रवर्धन तथा उपयोग गर्ने सन्दर्भमा दैलेख पेट्रोलियम सम्भावित भण्डार क्षेत्रको अन्वेषणका लागि 2081 वैशाख 22 गते ड्रिलिङ कार्यको शुभारम्भ गरी मिति 81 जेठ 31 गतेसम्म 298 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको छ। साथै धौबादी फलाम खानीको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। लघु, घरेलु तथा साना उद्योगले अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्ने भएकोले यस्ता उद्योग प्रवर्धन, सिप विकास तथा प्रविधि हस्तान्तरणका लागि कार्यक्रम प्रस्ताव गरिएको छ। त्यसैगरी बिजनेस इन्क्युबेसन सेन्टर स्थापना, सिपमूलक कार्यक्रम, स्टार्टअप कोष कार्यान्वयन गर्न आगामी आर्थिक वर्षका लागि कार्यक्रम र बजेट प्रस्ताव भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति क्षेत्रको समग्र विकासको लागि नीति निर्माण, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनलाई विश्वासिलो, भरपर्दो तथा गुणस्तरीय तथ्याङ्क आवश्यक पर्ने भएकोले तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रकाशनलाई बजेट विनियोजन गरिएको छ। चौथो पुस्ताको औद्योगिक अवधारणाको आन्तरिकीकरणका लागि अध्ययन, अनुसन्धान तथा अभिमुखीकरण गर्नका लागि बजेट विनियोजित भएको छ। स्वदेशी उत्पादनलाई निर्यातमुखी बनाउन तथा निर्यात प्रवर्धन गरी वैदेशिक व्यापारमा देखिएको असन्तुलनलाई कम गर्ने अभिप्रायले निर्यातलाई प्रोत्साहन गर्नका लागि चिया, कफी, हस्तकला सामान, सिमेन्ट, प्लाइवुड लगायतका 36 वस्तुहरूको निर्यात अनुदान प्रदान गरिँदै आएको छ। उक्त अनुदान व्यवस्थापनका लागि निर्यात अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 कार्यान्वयनमा रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। उपभोक्ता हित संरक्षणका लागि उपभोक्ता अदालत गठन प्रक्रियाका लागि बजेट विनियोजन गर्नुका साथै बजारमा माग उच्च हुने तथा मूल्य स्वाभाविक रूपमा वृद्धि हुन सक्ने अवस्थालाई दृष्टिगत गरी रणनीतिक रूपमा संयुक्त बजार अनुगमनलाई तीव्रता दिने, सूचना र अनुसन्धानमा आधारित बजार अनुगमन प्रणाली कार्यान्वयनमा ल्याउने, संवेदनशील र जोखिमयुक्त बजार क्षेत्रको एकीकरण तथा विश्लेषण गरी नियमित एवं आकस्मिक अनुगमन गर्ने गरी आगामी आर्थिक वर्षमा बजार अनुगमन गर्ने तयारी समेत रहेको कुरा म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। विभिन्न तोकिएका दुर्गम जिल्लाहरूमा खाद्यान्न तथा नुन ढुवानका लागि उपलब्ध गराउने अनुदानलाई निरन्तरता दिइएको छ। अन्तर्राष्ट्रिय बजार मूल्यका आधारमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने गरिएको छ। अन्तमा मन्त्रालयको बजेट तथा कार्यक्रम प्रस्ताव गर्दा कार्यान्वयनमा क्षमता, खर्चको मितव्ययता, आर्थिक पारदर्शिता र वित्तीय अनुशासनलाई समेत जोड दिइएको छ। मान्य सदस्यज्यूहरूको जिज्ञासा राख्नुभएका विषयहरू नीतिगत रूपमा सम्बोधन भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। कार्यक्रमको निरन्तरताको क्रममा थप यो सम्मानित सदनमा मान्य सदस्यज्यूहरूबाट प्राप्त भएका सुझावहरूलाई, प्राप्त भएका टिप्पणीहरूलाई मन्त्रालयको आगामी कार्ययोजनामा समेत यसलाई बल पुग्ने विश्वास मैले लिएको छु। तसर्थ मन्त्रालयको तर्फबाट प्रस्तुत विनियोजित शीर्षकको बजेटमाथि खर्च कटौतीको प्रस्ताव समेत फिर्ता गर्नका लागि म मान्य सदस्यहरूलाई आह्वान गर्दै आफ्नो बयान गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2081 जेठ 31 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरिएको छ।
माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपालको कृषि उत्पादन भारत निर्यात हुन्थ्यो। केही दशक यता नेपाल कृषि उत्पादनमा भारत निर्भर बढिरहेको छ र नेपालको कृषि भूमि बाँझो भइरहेको छ। नेपाली वस्तु उत्पादन गरी निर्यात गर्न सरकार किन असफल भयो? नेपाली वस्तु उत्पादन गर्न सरकारी सहकारी निजीको नाममा सरकार नियमनकारी मात्र भएर बस्नु भएन, हस्तक्षेपकारी हुनु जरुरी छ। के अब यो मन्त्रालयको नाम उद्योग गर्दै नगर्ने, विदेशको खाद्यान्न र सामान आयात गर्ने मन्त्रालय राख्ने मन्त्रीजीको तयारी हो र? धन्यवाद। अब माननीय सदस्य बिना लामा। सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। देशमा उद्योगहरूको अवस्थामा खासै सुधार नआएको अवस्थामा यो अवस्था सुधार्न मैले रुबी भ्यालीको रुबी, क्रिस्टल, क्वार्ट्ज र काइनाइटको लागि उत्खनन गर्ने एउटा ऐन बनाऊ भनेर पटक पटक ध्यान आकर्षण गराउँदै आएकी थिएँ। के देशको आर्थिक अवस्था सुधार्न विशेष ध्यान आकर्षण गराउँदा पनि यो देशको आर्थिक अवस्था सुध्रिन्छ भनेर हो कि यो सुनवाई नभएको? यो एउटा मेरो प्रश्न। यो रुबी, काइनाइट र क्रिस्टल उत्खननको लागि विशेष पहल गर्ने योजना के रहेको छ? अर्को दोस्रो प्रश्न, WTO को सदस्य भए पनि अपेक्षित लाभ लिन नसक्नु कसको कमजोरी हो र यसको समाधान गर्नको लागि तपाईँको प्रयास के रहनेछ? धन्यवाद। माननीय सीता मिजार, त्यसपछि माननीय अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, म माननीय मन्त्रीज्यूलाई क्वेसन गर्न चाहन्छु। आइटी उद्योगको मुलुकको रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने भएकोले आइटी आधारित कम्पनीहरू स्थापनाका लागि बजेट निर्माणमा जोड दिनको लागि मैले आह्वान गरेको थिएँ। मन्त्रालयले के सोचेको छ? त्यस्तै गरी प्रस्तावित कुनै औद्योगिक क्षेत्र र उद्योग ग्राममध्ये कुनै एक दलित समुदायको परम्परागत पेसामा आधारित उद्योग ग्रामको रूपमा विकासको लागि बजेटमा व्यवस्था गर्नुपर्छ भन्ने सवाल उठाएको थिएँ। मन्त्रीज्यू, यो सम्बोधन हुन्छ कि हुँदैन? घरेलु तथा सानो उद्योग सञ्चालनको लागि राज्यबाट महिलाहरूलाई कर्जा दिने व्यवस्था हुन्छ कि हुँदैन होला? त्यसै गरी दलित समुदायको बेरोजगारी युवाहरूलाई परम्परागत पेसामा आधारित उद्यमशील गर्नको लागि विशेष कोष खडा गरेर सहुलियत कर्जा प्रदान गर्न बजेटमा सम्बोधन हुन्छ भन्ने माग गरेको थिएँ। माननीय मन्त्रीज्यू, यो सम्बोधन हुन्छ कि हुँदैन? माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय अमर बहादुर रायमाझी। सम्मान्य सभामुख महोदय मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। यस वर्षको बजेटमा कृषि कच्चा सामग्रीको आयातमा अग्रिम आयकर लगाएको छ। आयकरले गर्दा कृषि उद्योगहरू मारमा पर्ने र केही उद्योगहरू बन्द हुने अवस्थामा रहेको छ। स्वदेशी उत्पादनमा यसको तत्काल असर देखिँदैछ, तर हाम्रो स्वदेशी उत्पादनलाई निर्यात गर्ने कुरा गर्छौँ। कर निर्धारण गर्दा उद्योग मारमा पर्छ कि पर्दैन, किन ख्याल गरिँदैन? कच्चा कृषि सामग्रीमा आयातमा लगाएको अग्रिम आयकर हट्छ कि हट्दैन भनेर म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय अमर बहादुर रायमाझी, त्यसपछि माननीय रामहरि खतिवडा। सम्माननीय सभामुख महोदय, उदयपुर सिमेन्ट उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति यो सदनमा पटक पटक आवाज मैले उठाउँदै आएको थिएँ। अहिले माननीय मन्त्रीज्यूले वैकल्पिक उपायको खोजी गरेर सञ्चालनमा ल्याइनेछ भन्नुभएको छ। यो के हो? प्रश्न भएन। सबै खालको सम्भावना रहँदै पनि उदयपुर सिमेन्ट उद्योग सञ्चालनमा आएको छैन। यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनको निम्ति प्रष्ट अवधारणाको माग गर्दछु र पूर्ण सञ्चालन यसै आवाबाट होस् भन्ने कुरा पनि माग गर्दछु। धन्यवाद। माननीय रामहरि खतिवडा, त्यसपछि माननीय दिलेन्द्र प्रसाद बडु। सभामुख महोदय, मैले यस विषयमा छलफल हुँदा पनि केही कुरा राखेको थिएँ। पहाडी जिल्लाहरूमा जडीबुटी, फलफुल, राडी, पाखी जस्ता उद्योग धन्दा सञ्चालन गर्न मन्त्रालयले के पहल गरेको छ? नयाँ उद्योग धन्दा खोल्न केही औद्योगिक प्रोत्साहित कार्यक्रमहरू अहिलेसम्म देख्न पाइएन। यसका लागि के गरेको छ? कि ठुला व्यापारीहरूलाई विभिन्न बहानामा तर्साउने, थर्काउने,
पक्रिने, थुन्ने, लगानीको वातावरण अन्त्य गर्ने जस्तो काम गर्दाखेरि लगानी कसरी भित्रिन सक्छ। भर्खरै भएको लगानी सम्मेलनमा हामीले अपेक्षा गरे अनुसार लगानी नआउनु हो कारण मन्त्रीज्यूलाई थाहा छ छैन, जानकारी पाऊँ। धन्यवाद। माननीय दिलेन्द्र प्रसाद बडो। सम्माननीय सभापति महोदय, माननीय उद्योग मन्त्रीजीलाई म केही जिज्ञासा प्रश्न राख्न चाहन्छु। आगामी आर्थिक वर्षमा पहाडी जिल्लाहरूमा कुनै पनि स्थानमा खाद्य डिपो र नुन डिपो थप्किन भएन। गाउँपालिकाबाट संस्थागत रूपमा माग भएअनुसारको दार्चुलाको मार्मा गाउँपालिका लठीनाथमा नुन डिपो दिने कार्यक्रम छ छैन? रुग्ण उद्योगहरू सञ्चालन गर्ने तयारी कहाँ पुग्यो, कहिले सञ्चालन ल्याइन्छ? औद्योगिक ग्राम कार्यक्रमको लागि यी अहिलेसम्मको लगानी कति फलदायी भएको छ? पुनर्मूल्याङ्कन गर्ने पो हो कि? अहिलेसम्म यस कार्यक्रममा कति लगानी भयो र कति औद्योगिक ग्रामहरू सञ्चालनमा आउन सके, यसको पनि जानकारी भए म त्यही आग्रह गर्छु। हस्, धन्यवाद। माननीय सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, 8 वर्ष अघि सरकारले नेपाल औषधि लिमिटेड पुनः सञ्चालन गरी सिटामोल, जीवनजल लगायत आवश्यक औषधिहरू बनाउन थालेको थियो। त्यसको हालत के छ? यसमा बजेट कति छुट्याइयो? कामको खोजीमा विदेश जाने युवाहरूलाई स्वदेशमा अड्याउने योजना सहितको बजेट आउनुपर्ने होइन? बजेटमा यसबारे किन ध्यान दिएनन्? म सभामुख मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सदस्यहरू, अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, प्रश्नकर्ता मान्यज्यूहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जिज्ञासाहरू राख्नुभएको छ। खास गरी कृषिको उत्पादन अपेक्षाकृत भएन। हामीले भारत निर्भर भएर वस्तु आयात मात्रै गर्ने, व्यापार घाटा चुलियो जस्ता गम्भीर प्रश्नहरू उठाउनु भएको छ। स्वाभाविक छ, हाम्रो उत्पादन अपेक्षाकृत हामीले गर्न नसक्दा हामीले आयात गर्नुपर्ने, अत्यावश्यक वस्तुहरूमा आयात गर्नुपर्ने हाम्रो नीति बन्दै गइरहेको छ। यसमा सरकारले चालु आर्थिक वर्षको बजेटमा कृषि दशक भनेर हामीले घोषणा गरेका छौँ। विनियोजित बजेटमा उल्लेख गरिएको छ र त्यसको आवश्यक कार्ययोजना भएको छ। अहिले पनि थुप्रै हाम्रो जमिन बाँझो रहने स्थिति र त्यसलाई कसरी सञ्चालनमा ल्याउने, त्यसमा करार खेती जस्ता केही आकर्षक कार्यक्रमहरू पनि बजेटमा उल्लेख भएका छन्। जबसम्म हाम्रो आन्तरिक उत्पादन वृद्धि हुन सक्दैन तबसम्म हामीले अन्तैबाट आयात गर्नुपर्ने हाम्रो नीति रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र त्यसका लागि सरकार अत्यन्त गम्भीर र संवेदनशील रहेको र मन्त्रालयले त्यसमा अझ आवश्यक अहिलेको सरकारको तर्फबाट उत्पादनमा विशेष जोड दिएको कुरा पनि यहाँहरूलाई अवगत छ। र यसै गरी उद्योगको अवस्था, खास गरी मेटल कम्पनी को रूपमा रहेको गणेश हिमाल, जहाँबाट रुबी लगायतका अरू धातुहरू पनि रहेको र त्यसको सञ्चालन गर्न सक्यो भने अझ रोजगारीका अवसरहरू सिर्जना हुने, त्यसले थप हाम्रो आन्तरिक उत्पादन वृद्धि हुने, हाम्रा वस्तुहरू निर्यात गर्न सकिने र अत्यन्त महत्त्वपूर्ण खनिज जस्ता प्रश्नहरू नेपालले जबसम्म सञ्चालन गर्दैन तबसम्म हामीले रोजगारी सिर्जना गर्न सक्दैनौँ भन्ने कोणबाट माननीय बिना लामाज्यूले प्रश्न गर्नुभएको छ।
यहाँले राखेको जिज्ञासामा मैले अघि पनि भने कि मन्त्रालयले रुग्ण रहेका 9वटा उद्योगहरू, संस्थानहरू या निजी रुग्णहरूलाई सञ्चालन गर्नको लागि विगतमा गरिएका थुप्रै अध्ययन प्रतिवेदनहरू र त्यसका निष्कर्षहरू को बारेमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले ब्रिफिङ गरेको छु मन्त्रालयको तर्फबाट, र मन्त्रालयले आवश्यक त्यसमा केही तयारी पनि गरिरहेको छ र चाँडै हामी यी सम्भावित उद्योगहरूलाई सञ्चालनको लागि हामी आह्वान गर्नेछौँ। त्यसका केही मोडालिटीको बारेमा अझ छलफल र केही अध्ययन बाँकी रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी WTOसँग हाम्रो जुन अपेक्षा थियो विकास उन्मुख राष्ट्रले प्राप्त गर्ने WTOबाट सहुलियतहरू अहिले पनि हामीले अपेक्षाकृत लाभ लिन सकिरहेका छैनौँ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो वस्तुले प्राप्त गर्ने बजार, त्यसको बजारीकरणमा हामीले थप नयाँ ढङ्गले सोच्नुपर्ने हाम्रो ट्रेड पोलिसीलाई समय सापेक्ष रूपमा अगाडि बढाउने कुरामा मन्त्रालय अत्यन्त गम्भीर रहेको कुरा म फेरि सम्मानित यो संसदमा जानकारी गराउन चाहन्छु। विशेषतः IT क्षेत्र, यसको यो उद्योगको सम्भावना जति छ यसलाई चाहिँ सञ्चालनको लागि आवश्यक बजेट देखिएन भनेर मान्यज्यूले उठाउनु भएको छ। त्यसै गरी औद्योगिक ग्राम र औद्योगिक ग्रामभित्र पनि अझ परम्परागत सिपबाट हिजो उद्योग सञ्चालन गर्दै आएका लघु साना उद्योगहरूले स्थान पाएन भन्ने प्रश्न गर्नुभएको छ। मलाई के लाग्छ भने सरकारले अहिलेको लगानी सम्मेलन होस्, त्योभन्दा नीति कार्यक्रममा होस् या बजेटमा होस्, IT सेक्टरलाई लगानीको उच्च प्राथमिकतामा राखेको छ र त्यसलाई एउटा रोजगारीको अवसर र सम्भावनासँग सरकारले केही नीतिगत रूपमा केही तयारीहरू पनि गरिरहेको छ र परम्परागत सिपमा आधारित उद्योगहरूलाई दिने सहुलियत कर्जाको रूपमा यसै आर्थिक वर्षभित्र सरकारले 1 अर्ब को फन्डलाई स्टार्टअप नीतिभित्र सरकारले अगाडि बढाएको छ। हामी चाँडै त्यसलाई कार्यान्वयनमा ल्याउँदैछौँ। अहिले पनि चालु आर्थिक वर्षभित्र हामीले 187 वटा स्टार्टअप नीति कार्यान्वयनमा हामीले ती संस्थाहरूलाई उद्यमीहरूलाई छनौट गरेका छौँ, त्यसलाई कार्यान्वयनमा लगेका छौँ र आगामी आर्थिक वर्षमा यसलाई एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउने कुरा रहेको मन्त्रालयको धारणा म फेरि राख्न चाहन्छु। र सहुलियत कर्जा 25 लाख बराबरको हामीले कर्जा प्रवाह गर्दा न्यून ब्याज दरमा हामीले त्यो कर्जा प्रवाह गरिरहेका छौँ। अरू पनि ब्याजमा अनुदान, प्रधानमन्त्री नेपाली उत्पादन अभिवृद्धि कार्यक्रम र त्यसै प्रविधि हस्तान्तरण लगायतका कार्यक्रमहरू रहेको कुरा मैले योभन्दा अगाडि जानकारी गराएको छु। यसै गरी यो वर्षभित्र कच्चा पदार्थमा स्वाभाविक रूपमा हाम्रो ट्याक्स बढी लाग्ने, तयारी वस्तुमा कम लाग्ने नियतिले त्यो नेपालको उद्योगले जसरी प्रोत्साहन पाउनुपर्ने हो त्यो प्रोत्साहन पाउन सकेन। यो आर्थिक वर्षमा हामीले थुप्रै यस्ता समस्याको बारेमा मन्त्रालयगत रूपमा पनि अन्तर्मन्त्रालयसँग पनि हामीले आवश्यक समन्वय गरेर छलफल गरेर निजी क्षेत्रका संस्थाहरूलाई समेत राखेर हामीले आजको नेपालका उद्योगले भोग्दै आइरहेका समस्याहरूका बारेमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। केही विषयहरूमा अहिले पनि हामीले करका दरहरू निर्धारण गर्दाखेरि केही समस्याहरू रहेको कुरा उद्योगी व्यवसायहरूको तर्फबाट पनि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराएको छ। यसलाई हामी अन्तर्मन्त्रालयसँग रहेर अझ छलफल गरेर ती उद्योगीहरूका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा सरकार प्रतिबद्ध रहेको कुरा म जानकारी गराउन चाहन्छु। उदयपुर सिमेन्ट उद्योग नेपालको सर्वाधिक महत्त्वपूर्ण सिमेन्ट उद्योग हो। एसिया मुलुकभित्र यो सिमेन्ट उद्योगको लाइमस्टोन सबैभन्दा राम्रो खालको गुणस्तरीय लाइमस्टोनको रूपमा रहेको कुरा तपाईँ हामी सबैलाई अवगत छ। यो उद्योग सञ्चालनमा रहेका कठिनाइहरू, यसको व्यवस्थापनले गर्दा आज उद्योग अपेक्षाकृत त्यसलाई सञ्चालनमा ल्याउन सकेन। सरकारले उद्योग चलाउनु हुँदैन, उद्योगीले चलाउनु पर्छ। त्यसका लागि त्यसको सही व्यवस्थापन, सही खालको नीति तर्जुमा सरकारले गर्नुपर्छ। त्यसकारणले सरकारले पोलिसी बनाउने, नीतिमा सहुलियत प्रदान गर्ने र उद्योगीहरूले उद्योग सञ्चालन गर्नुपर्छ र सरकारले सञ्चालन गरेका उद्योग समेत आज जुन अवस्थामा रहेका छन् यसको गम्भीरतापूर्वक
अध्ययन भएको छ र चाँडै यसलाई मैले रुग्ण उद्योगभित्र विगतमा उद्योग मन्त्रालयको तर्फबाट उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योगलाई पनि निजीकरण इकाइमा सिफारिस गरेर त्यसको त्यो जुन घाटामा अहिले सञ्चालन भएको छ त्यसको व्यवस्थापकीय पक्षका लागि केही सुझावसहित सिफारिस गरेको छ। मैले अघि पनि भने यी रुग्ण हुँदै गएका उद्योग र रुग्ण भएका उद्योगलाई पुनः सञ्चालन गर्नको लागि सरकारले चाँडै आवश्यक निर्णय लिने कुरा म सम्मानित सदनमा राख्न चाहन्छु। यसै गरी राडी गलैँचा लगायतका घरेलु हाम्रो उत्पादनहरू जसरी वृद्धि गर्ने कुरा, त्यसको बजारीकरण गर्ने कुरा, त्यस्ता उद्योगलाई पुनः सञ्चालन गर्ने कुरा, लघु साना उद्योगहरूको प्रमोसन गर्ने कुरामा मैले अघि पनि भने यो अहिलेको नेपालका हाम्रो कच्चा पदार्थमा आधारित उद्योगलाई विशेषतः रोजगारी सिर्जना गर्ने, आय आर्जन सञ्चालन गर्ने उद्देश्यको साथमा सरकारले केही ठोस कार्यक्रम ल्याएको छ। हामीले सरकारको तर्फबाट उत्पादनमा सहुलियत प्रदान गर्ने, सस्तो ब्याज दरमा पुँजी या बिउ लगानी गर्ने जस्ता केही आकर्षक कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यसलाई चाँडै सञ्चालनमा ल्याउने कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। र आगामी आर्थिक वर्षमा खाद्य डिपो अहिले पनि हामीले जुन रूपमा यसका संरचनाहरू बनाउनु पर्ने हो, खाद्य व्यापार कम्पनीलाई नयाँ ढङ्गबाट त्यसलाई सञ्चालन गर्ने गरी आर्थिक वर्ष 2075-76मा जुन नेपाल नेसनल ट्रेडिङलाई र खाद्य व्यवस्थालाई जसरी समायोजन गरेर यसको नयाँ अवधारणा ल्याएको छ, यसलाई आज मुलुकभरि खास गरी दुर्गम क्षेत्रमा यसका कार्यक्रमहरू खाद्य अभाव हुन नदिन, अत्यावश्यक वस्तु अभाव हुन नदिन सरकारले केही ठोस योजना चाँडै ल्याउँदैछ र अहिले पनि अभाव भएका क्षेत्रमा डिपो सञ्चालन गर्न मन्त्रालयले केही आवश्यक तयारी गरिरहेको कुरा पनि म सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। रुग्ण उद्योगको बारेमा विगत सरकारले गरेका निर्णयहरू र त्यसका निष्कर्षहरू, त्यसले अध्ययन प्रतिवेदनका निष्कर्षहरूमा पनि थप के गर्न सकिन्छ भनेर चाँडै मन्त्रालयले यो सम्बन्धी आवश्यक अवधारणा अगाडि सार्नेछ। औषधि लिमिटेड बाट उत्पादित औषधि आज जुन स्तरमा भएको छ त्यो पर्याप्त छैन। त्यसलाई सञ्चालन गर्न, त्यसको सञ्चालन गर्नको लागि सरकारले केही फन्ड आवश्यक महसुस गरेको छ। मन्त्रालयले यसमा थप छलफल गरेर यो नेपाल औषधि लिमिटेडलाई सञ्चालन गर्न सरकारले यथेष्ट ध्यान दिने कुराको समेत जानकारी गराउन चाहन्छु र माननीय सदस्यज्यूहरूले राख्नुभएका यी विषयहरूमा मैले यिनै जानकारी गरेर बिदा हुन्छु। धन्यवाद।